ल सर पनि आउनुभयो है। तपाईँको अघि कसले तपाईँको एउटा समस्या देखाइरहनु भएको थियो गणेशजीले होला के अरे है। हजुर हो हो सर। एक्चुली फेरि त्यो सही सर हुनुहुन्न थियो कि उहाँलाई तपाईँ हो हजुर भन्नु न। ए मेरो त्यो एक्सेलबाट गर्दाखेरि नि सर त्यो मेसेज आयो होइन सर, हुन चाहिँ भयो, काम चाहिँ भयो, तर सरले गर्दाखेरि आएको छैन, मैले गर्दाखेरि त्यो मेसेज आयो। त्यो मेसेज देख्न पाउनु भएको छैन, उहाँ त भर्खर जोइन गर्नु त। ए कस्तो मेसेज? म भर्खर आउँदैछु मैले। त्यो एकचोटि मेसेज त्यो हेरिदिनु पर्यो सर, मैले च्याटमा पठाएको छु। म फेरि पठाइदिन्छु तपाईँको। खासै त सर त्यो मेसेज हेर्नु पाउनु भएको छैन कि उहाँले अहिले पछि ए आएको छैन तपाईँको सरलाई है। हुन्छ हुन्छ सर, ल मै पठाइदिन्छु। ए ए हुन्छ सुरज सर मैले च्याटमा पठाइदिएको छु है उहाँको एरर चाहिँ। हुन्छ। खुल्दैन त टाइम लाग्यो भने। ओपन विथ गर्दाखेरि हुन्छ कि सर? यसरी नै खुल्नु पर्ने हो। ओपन विथ गरेर हजुर त्यही पेन्टतिरबाट खुल्दा पनि हुन्छ होला सर। के यो अब्जेक्ट आइडी फिल्डवाला भन्नुभयो? हजुर त्यो एक्सेलबाट लिएर आउने बेलामा यस्तो भयो, यस्तो मेसेज त्यो भन्छ के फरक पर्दैन त्यो। मेरोमा नि भनेको थियो नि, मैले भनेकै थिएँ नि यो भन्यो भने के फरक पर्दैन भनेर। ए खासै याद गरिनँ सर, त्यही भएर हिजो गर्ने बेला नि मैले भनेको थिएँ यो भन्छ अब्जेक्ट आइडी फिल्ड छैन भनेर। अनि नि सर त्यो फाइल सेभ गर्ने बेलामा हामीले भनेको ठाउँमा चाहिँ सेभ भएन कि। एक्सपोर्ट गरेर गर्ने बेलामा? एक्सपोर्ट गर्ने बेलामा हजुर त्यो त हुनुपर्छ। जहाँ राख्न चाहे त्यो भएन, उसले जे जे भनेको छ त्यही गर्दाखेरि कता कता डकुमेन्टतिर जाने अनि खोज्दाखेरि नपाउने भयो क्या सर। हाम्रोमा पनि सेभ गर्न मिल्ने हो, मिलिरहेछ मेरो त। मेरो त्यो भएन, ठिकै छ, फेरि फेरि प्र्याक्टिस गरौँला सर होइन। अनि नभए भोलि सेयर गरौँला। अनि अर्को क्रिएटिन नभएको चाहिँ किन हुँदो रहेछ भने सर, लेयरबाट हामी चाहिँ उसमा जान्छौँ नि, प्रोपर्टिजमा गएर केटिएम नगरको राखेर स्केल आउँछ नि, त्यति बेला मात्र हुँदो रहेछ क्या सर क्रिएटिन चाहिँ। त्यही त अब मैले त्यसरी नै सुरु गरेर हुन्छु होइन। ठिक छ, भयो भइहाल्यो बिर्सिँदो रहेछ। हजुर के समस्या रहेछ भन्ने बुझ्नुभयो नि, त्यो भयो भइहाल्यो। हजुर हो ठिक छ त्यसो भए। ए ठिक छ सर, म प्र्याक्टिस गरौँला, भएन अनि फेरि उस गरौँला सर। हुन्छ हुन्छ हस्। अरू सेभ गर्नु समस्या छ? हुन्छ सर, अब क्लास अगाडि बढाउँदै। मैले हिजो एउटा गर्न दिएको थिएँ सबैलाई, दुईटा इमेज। के गर्नुभयो त्यो दुईटा इमेजको? कहाँ आयो? कोही गर्नुभएको साथीले एकजना स्क्रिन सेयर गरिदिनु भयो हुन्थ्यो बरु। कसैले नि गर्नु भएन?
मैले नर्थमा बसेन छ घुमेर, त्यही भएर हामीले जियो रिफरेन्सिङ गर्दाखेरि पनि मैले लगेर उहाँ जियो रिफरेन्सिङ गर्दाखेरि नि इमेज यसरी नै टेढो भएर बसेको थियो, किनकि नर्थ अलिकति यस्तो घुमेर अनि सिधा भएर बसेको रहेछ हिजो। नर्थमै बस्यो भने त्यो समस्या आउँदैन। त्यस्तै एउटा इमेज लगेर हामीले हिजो जुन ल्यान्ड युज क्लासिफिकेसनको गरिरहेको थियो त्यो एउटा गर्नु पर्ला। तपाईँहरू पनि एउटा इमेज बनाउनु, जुन ठाउँको बनाएर अथवा यहीँको बनाए पनि हुन्छ। हिजोको हाम्रो डिएम यही हो। स्मुथ गरेको कन्ट्रोल पनि यही होला सायद। कन्ट्रोल यही भयो। अब यही एरियामा पर्ने ठाउँ भए झन् राम्रो हुन्थ्यो। एडजस्टेड भनेको छ एउटै कुरा हो यो हुन त। बेस म्याप कुन ठाउँ राख्दा ठिक हुन्छ, यही ठाउँको परे हामीलाई राम्रो हुन्थ्यो। आरुखर्क बरडाँडा माटी चौर तल पर्ने गरी यसरी माटी चौर त यही हुनुपर्ने, यही ठाउँ हुनुपर्ने।
ठिकै छ नर्थमै छ ल ठिक छ नर्थमै छ अब के गर्नु परेन 1 2 3 4 चारवटा पोइन्ट दिने हो यही जुम लेभल ठिक छ हामीलाई ए यो चाहिँ छैन यो खोलो राखौँ यसरी चारवटा पोइन्टले मैले घेरेँ यसलाई एउटा हाई क्वालिटीको इमेज बनाएर सेभ गरिहालौँ म्याक्सिमम रिजोल्युसन जति सकिन्छ म्यापमा यो देखाउने चिजहरू नहोस् ठिक छ के हटाउन सकिन्छ रोडहरू पनि नसकेसम्म खाली नै छ ल अरू केही छैन भनेपछि यसलाई म्याक्सिमम रिजोल्युसनमा मैले म्याक्सिमम रिजोल्युसनमा सेभ गर्दैछु इमेज नै भनेर दिउँ ल यो सेभ हुँदै गर्छ तर यो सेभ नभइकन यहाँहरू गर्न दिँदैन ठिक छ त्यति हेर्नको लागि मात्र यो थियो यसलाई अब यहाँबाट अफ गर्दा पनि हुन्छ अब त्यति चाहिँ इमेज बनाउनु चाहिँ एउटा काम बनिसकेको जस्तो छ इमेज बन्यो अब यहाँ एड एउटा फोल्डर भनौँ फोल्डरमै राखौँ सबै टाइटल भन्दा नि जियो नै भनेर राखौँ यसलाई जियो यसलाई जियोमै ट्याग गरौँ जियोलाई नै सेभ प्लेस एज गरेर जियो रिप्लेस गर्नु त्यो पनि भयो एमएल टु लेयर गरौँ जियोलाई यता लिएर आउनु पर्यो जिएस भित्र बन्यो होला जियो पनि हिजो बनाइसक्यो होला जियो 1 गरौँ उसको जियो 1 जिएस भित्र अनि त्यसै गरी इमेज पनि तान्नु
इमेज पनि GIS भित्र इमेज भनेर सेभ image.jpg यो पनि नर्थ अझै अलिकति मिलाएर हिँड्छ तर ठिकै छ हामीलाई अहिले काम गर्नलाई केही फरक पर्दैन अब जियोरेफरेन्सिङ गरेर यो चारवटा भित्र छौँ हामी इमेजलाई जियोरेफरेन्सिङ गरेर फिट टु डिस्प्ले गर्दाखेरि यहाँ आउँछ अब यसलाई के गर्ने भन्दाखेरि कन्ट्रोल पोइन्ट गर्दै कहाँ छ कहाँ हुनुपर्ने जस्तै इमेजको 1 यहाँ छ यो इमेजको 1 लाई हामीले ल्याउनु पर्यो यो 1 भएको ठाउँमा त्यसै गरी इमेजको 2 यहाँ छ यसलाई हामीले ल्याउनु पर्यो यो 2 भएको ठाउँमा त्यसै गरी इमेजको 3 यहाँ छ यसलाई हामीले ल्याउनु पर्यो हाम्रो पोइन्ट 3 भएको ठाउँमा यसै गरी इमेजको 4 यहाँ छ यसलाई हामीले ल्याउनु पर्यो हाम्रो पोइन्ट 4 भएको ठाउँमा यसरी हाम्रो इमेज आयो यसलाई रेक्टिफाई गरेर एउटा सेभ बनाऊ GIS भित्र इमेज 1 भनेर बनाऊ सेभ बनाऊ डिस्प्ले बनाउनु छ बन्द गरे पनि भयो अब यो इमेज पनि बन्द गरौँ यो यिनीहरू पनि हामीलाई नभए पनि भयो कन्ट्रोल यहाँ छ ठिक छ अब त्यो इमेज 1 भन्ने तानौँ एकचोटि इमेज 1 डट टिफ लगभग यही एरियामै पर्ने गर्ने गरेको थियौँ अब यो गुगल अर्थ भएको हुनाले अलिकति फरक पर्ला यसमा हामी हुन गरौँ एउटा कुरा यो कन्टुर निस्केपछि एउटा कुरा पनि गरिहालौँ यहाँ उसले भोल्युमको काम कुन आइटममा माथि कुन आइटममा तल सर्फेसलाई यस्तो गर्नु पर्यो उसो भए यसरी DM तानेर हेरौँ हामीसँग DM छ यसको DM ट्राई गर्दै हेरौँ भएन भने एउटा कन्टुरको लाइन तानेर त्यसलाई पोलिगन बनाएर अनि गर्नु पर्ला टेक्स्ट भित्र यसभित्र यसलाई भोल्युम अब तल जति छ भोल्युम निकाल्ने काम यसले गर्नु पर्यो हामीले डिएमको आधारबाट ट्राई गरौँ यसरी यति भोल्युम यति एरिया यति 750 मिटरको प्लेन जुन हामीले दियौँ कन्टुरको एउटा भनौँ न अब यसको लागि हामीले 750 मिटरको कन्टुरलाई नै सेलेक्ट गरेर त्यसलाई लाइन टु पोलिगन गरेर अनि गर्नु पनि सकिन्छ यस्तै प्रोसेस हो ठिक छ यो फेरि पनि गरौँला हामीले के भएन अब यहाँ
हिजो हामी कहाँ अड्केका थियौँ यो गुगल अर्थबाट गर्ने काम गरियो हिजो हामी क्लासिफिकेसन गर्दै थियौँ अब त्यतैतिर लाग्यो यो इमेज गरेर अहिले मैले यो भोल्युम सम्झिहाले भएर गरे हो यो पछि पनि हामी फेरि आउन सक्छौँ यो अरू चिज अहिले हटाइदिउँ हामी यसलाई क्लासिफिकेसन गर्ने उसमा थियौँ इमेज क्लासिफिकेसन भन्ने ल्याउँ अझै अब यो 1 2 3 4 भएको एरिया नलिकन बिचको मात्र एउटा लिने भए पनि लिन सकियो त्यो 1 2 3 4 पनि फेरि उसमा यो ठाउँबाट क्लासिफिकेसनमा फेरि 1 2 3 4 पनि देखेरै आउँछ ठिकै यो छल्ने गरी यहाँ मैले ड्रइङ भन्ने टुल ल्याएर राखेको छु अरू के गरेँ होइन ड्रइङ भन्ने टुलबाट एउटा रेक्टेङ्गल बनाएँ अब त्यो रेक्टेङ्गललाई कन्भर्ट ग्राफिक्स टु फिचर गर्छु म यसलाई फिचर बनाउँछु एउटा पोलिगन भने क्लिप रास्टर भए पनि हुन्छ एक्सट्र्याक्ट बाई मास्क भन्ने भए पनि हुन्छ इनपुट रास्टर इमेज वानै भयो मार्क्स डाटा हाम्रो पोलिगन भन्ने नै भयो length of the stack is longer than 9 image underscore cr एक्सट्र्याक्ट बाई मार्क्स अथवा क्लिप यो डाटा म्यानेजमेन्टवाला क्लिप कट्स आउट अफ पोर्सन अफ रास्टर कट गर्नको लागि कि त्यो चाहियो हामीलाई अब इमेज 1 टिफ हामीले अहिले रिमुभ गरिदिउँ अब पोलिगन पनि अहिले हामीलाई चाहिएन अहिले हामीलाई इमेज मात्र चाहियो यो इमेज छ हामीसँग जियो रेफरेन्स इमेजै छ अब यहाँ यसमा चाहिँ ब्यान्ड हामीले तीनटा भन्दा भेटिँदैन यही तीनटा छ यही तीनटालाई 1 2 3 गरेर राखेको छ अब यसलाई अलिकति जस्तै रेडलाई थर्ड देखाइदियो ग्रिनलाई सेकेन्ड ब्लूलाई फर्स्ट देखाइदियो भने अलिकति प्याटर्न चेन्ज हुन्छ अब यो सेटेलाइट इमेजमा चाहिँ यसै गरी अप्सन 7 वटा 10 वटा ब्यान्ड हुने हुनाले यसरी 1 2 3 4 5 6 7 ब्यान्ड सबै दिएको हुन्छ अनि फर्स्टमा कुन ब्यान्ड राख्ने जस्तै 4 3 2 राख्यो भने ट्रु नेचुरल कलर आउँछ जस्तै हाम्रो अहिले 1 2 3 राख्दाखेरि नेचुरल कलर आएको छ यो नेचुरल कलर चाहिँ 4 3 2 राख्दा आउँछ त्यसै गरी अब वाटर बडी राम्रो देख्नलाई कुन ब्यान्डमा कुन ब्यान्ड कम्बिनेसनमा राख्नुपर्छ त्यसले गर्दाखेरि अनि त्यो ब्यान्ड कम्बिनेसनमा राख्ने त्यो राखेपछि अनि त्यो बेलामा अनि ट्रेनिङ स्याम्पल हिजो गरे जस्तै इमेज क्लासिफिकेसन गरेर ट्रेनिङ स्याम्पल बनाउने बेलामा चाहिँ अनि वाटर बडी राम्रो देखिने कम्बिनेसन हामीले राखेका छौँ भने त्यो बेलामा वाटर बडी मात्र बनाउने अनि कम्बिनेसन अब भेजिटेसन राम्रो देखिने कम्बिनेसन राखेका छौँ भने अनि त्यो बेलामा भेजिटेसनको बनाउने त्यसरी हामीले गर्न सक्छौँ जस्तै अर्बन एरिया सेटलमेन्ट एरिया राम्रो देख्नको लागि 764 को कम्बिनेसन हुँदो रहेछ यो नेटमा पनि सर्च गर्नु भने पाउनुहुन्छ अनि भेजिटेसनको लागि चाहिँ कलर इन्फ्रारेड भन्दो रहेछ 543
अनि एग्रिकल्चरको लागि 652 यसै गरी कुनलाई कुन अब ल्यान्ड र वाटर ठ्याक्क छुट्याउनलाई चाहिँ 564 अब 564 मा राखेर अनि वाटर बडी र ल्यान्डको गर्नुभयो भने राम्रो आउँछ त्यो राम्रो आउनुको लागि अब ठिकै छ अहिले हामीसँग ट्रु कलरै छँदैछ ट्रु कलरमा हामीले लगभग छुट्याउन सकिहाल्छौँ अब हेरिरहेकै ठाउँ हो त्यही हिसाबले हामी एकचोटि ट्राई गर्छौँ अब अनसुपरभाइज गऱ्यो भने चाहिँ जति धेरै क्लास बनायो उति राम्रो हुने रहेछ अनि पछि त्यसलाई फेरि मर्ज गर्दै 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 आउनुपर्छ तर अनसुपरभाइज भन्दा हामी सुपरभाइज नै गर्छौँ सुपरभाइज भनेको हामीले ट्रेनिङ स्याम्पल दिएर आफैले ट्रेनिङ स्याम्पल क्रिएट गर्दै अब यहाँ अहिले खाली छ ट्रेनिङ स्याम्पल अब यहाँ दिन्छु म अब दिन सुरु गर्छु तपाईँहरू पनि यो यति गर्नुभयो यो इमेज ल्याउने काम भइरहेछ ल अब ट्रेनिङ स्याम्पल बनाउन थालौँ वाटर बडी फरेस्ट अब जतिवटा कम्तीमा पनि 7-8वटा 10वटै जति बनाउन एउटा फिचरको लागि 10वटा जति बनाऊ अनि एकचोटि गरेर हेरौँ अनि त्यसलाई अझै राम्रो बनाउनलाई फेरि गरौँला ल गर्दै जाउँ है त सबैजना म पहिला वाटर बडी नै गर्छु अब यो पोलिगनै लिएँ मैले पोलिगन लिएर म बनाउँदै जान्छु खोला हरापे जस्तो रहेछ बिचमा अब ट्रेनिङ स्याम्पल म्यानेजरमा हेरौँ मैले वाटर बडीको लागि भनेर 17वटा बनाएको छु अब यसलाई सिलेक्ट गरौँ सबैलाई कुनै गल्ती परिहाल्यो भने स्प्लिट गरेर त्यो हटाउन सक्यो अथवा मैले गल्ती गरेको छैन सबै वाटर बडीमै गरेको छु भने मैले यसरी सबैलाई एकै ठाउँमा मर्ज गरिदिन सकेँ मर्ज गरेर मैले यसलाई वाटर बडी भनेर लेख्न सकेँ
निलो हालौँ यसलाई, डार्क ब्लू नै हालौँ। ल यसरी एउटा वाटर बडिज बन्यो। अब यसै गरी म के बनाउँछु अब फरेस्ट बनाउँछु। के पठाउनु भयो यो च्याटमा? यो टिएफडब्ल्यू भन्ने पठाउनु भयो। एकचोटि लेखिदिनु है च्याटमा के यसरी फरेस्ट हो पनि मैले यो सबैलाई मर्ज गरौँ। अब यहाँ फरेस्ट कल्टिभेटेड ल्यान्ड र ब्यारन ल्यान्ड लगभग उस्तै उस्तै देखिन्छ। अब भेजिटेसन भएको बेला रहन्छ, भेजिटेसन भएर धान गहुँ मकै भएको बेला भयो अलिकति हरियो हरियो टाइपको ठ्याक्कै छुट्टिन्थ्यो। अब यहाँ ब्यारेन र ऊ चाहिँ मिक्स भएर आउँछ होला। अब यो ठाउँ चाहिँ कल्टिभेटेड भन्नलाई राम्रो छ, यहाँ चाहिँ हरियो छ। कल्टिभेटेड गर्छ।
बारीहरू चाहिँ ब्यारेनमा आउन सक्छ जस्तो लाग्यो मलाई। यो हरियो भएकोहरू त मजाले उसमा आइहाल्छ। कल्टिभेटेड ल्यान्ड राख्यो। Please share this file with us when you complete selected polygons एउटै लोकेसनमा भएको। ए मेरै पोलिगन सेयर गरिदिनु भन्नुभएको तपाईले? हामीले तीनटा ब्यारेन ल्यान्ड
यो रोडलाई पनि ब्यारेनमै राख्थेँ मैले, यो पनि सजिलो हुन्छ हामीलाई। सेटलमेन्ट भन्ने एउटा बनाऊ, होइन यति भयो लगभग ठिकै होला।
यति भयो सेटलमेन्ट ल कतिवटा क्लास बनाइयो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा क्लास बनाइयो अरू के एड गर्नु पर्ने छ त एग्रिकल्चर ल्याबमा अरू क्लिफहरू ब्यारेन लाइनै पर्छ भयो वाटर बडी र तलको सेन्ड भइहाल्यो सेटलमेन्ट भयो रोडहरूलाई पनि हामीले ब्यारेन लाइनमै हाल्यौँ भनेपछि लगभग यतिले कभर गर्नुपर्ने हो यो ट्रेनिङ स्याम्पललाई सेभ गरेर राखौँ पछि हामीलाई चाहिन पनि सक्छ अन हुन्छ यो ट्रेनिङ स्याम्पल नबनाउँदा त्यो अन हुँदैन थियो अब चाहिँ एकचोटि यो अनुसार अब यो क्लासिफिकेसन गरेर हेरौँ एकचोटि अफ गरेर अन गरेर हेरौँ ठिकै छ पानी कति ठाउँमा लुकेको छ मात्र देखेको ठाउँमा अलिअलि पानी थोरै ग्रिनरी नै बढी देखिन आएछ पोलिगनेसन अफ गरौँ धेरै जसो बगर र फरेस्टै बनाइदिएछ भने चाहिँ वाटर बडी चाहिँ हाम्रो फरेस्ट ठिकै आएछ एग्रिकल्चर पनि ठिकै आएछ कति एग्रिकल्चरको अलिअलि ब्यारेनमा पनि आएछ यो आउँछ नै किनभने एग्रिकल्चरल र ब्यारेन एग्रिकल्चरल अलि हरियो देखेको ठाउँमा चाहिँ छुटेर आयो हरियो नदेखेको ठाउँमा चाहिँ ब्यारेनै जस्तो बनाइन्छ अघि नै मैले भनेको थिएँ त्यही नै बनायो सेटलमेन्ट एरिया घरहरू भएको ठाउँ अलिअलि अब नभएको ठाउँमा पनि अलिअलि देखियो किनभने त्यहाँ हरियो मिक्स म्याक्स भएर हो मेन वाटर बडीलाई चाहिँ फरेस्टले नै खाइदिएको अवस्था भयो स्यान्डहरू चाहिँ आयो बरु स्यान्डहरू ठिक ठिक ठाउँमा आएछ जहाँ जहाँ हामीले वाटर बडीको लागि भनेर बनाएको थियौँ त्यहाँ फरेस्टले यो डार्क उसको ठाउँमा त्यो उस्तै देखेर फरेस्टै लगभग माथिको त फरेस्ट हो ठिकै हो पानी धेरै नबोकेको हुनाले त्यो हरियो हरियो रङ उस्तै देखेर यसलाई चाहिँ फरेस्टले नै खाइदिएको अवस्था भयो हामी स्याम्पल दिएकै ठाउँमा पनि उसले
एक्सन लाइकलीहुड गऱ्यो भने चाहिँ के हुन्छ हेरौँ त एक्चुअली मिसियारै गरौँ होइन त्यो नगरौँ अब वाटर बडीलाई अलिकति अझै उ गर्नुपर्ने भयो अलिकति ट्रेनिङ स्याम्पल अझै थपौँ अनि वाटर बडीमा मर्ज गरौँ अझै अरूभन्दा वाटर बडीको सानो सानो पनि भयो पोलिगन एरिया नै खासै देखिएन पानी त्यो भएर पनि अरूको ठुल्ठुलो कभर गरेको छ यसको सानो सानो पानी पनि कहीँ देखिया छ कहीँ देखिया छैन हिसाबले अलिकति उनै पनि छ अनि ठुलै पोलिगन बनाउनु पर्ने भयो बिचको ग्यापहरू पनि राख्नु भएन यो समेत कभर गर्ने गरी किनकि आखिर पानी त पानी नै बग्ने हो यहाँ यसरी अलि ठुलो ठुलो एरिया नै दिनुपर्ने किनकि पानी नै भएन जस्तो यसलाई ट्रेनिङ स्याम्पल भनेर रिराइट गरिदिउँ यो ठिक छ अब चाहिँ क्लासिफिकेसन गरौँ एकचोटि त्यति राम्रोसँग चाहिँ दिन सकेन अब यो इमेजलाई गरेको यति नै योभन्दा राम्रो आउँछ जस्तो लागेन मलाई झन् उसको एरिया पनि बढ्यो
छुट्याएर लिएको भने फरेस्ट नै हाबी भइरहेछ त्यो कलरले गरेर हो खास कलर फरेस्टकै जस्तो आयो ल ठिकै छ एउटा अनसुपरभाइज पनि बनाएर हेरौँ है अनसुपरभाइज मेजै भयो नम्बर अफ क्लासेस अहिले हामीले कतिवटा बनायौँ क्लास हाम्रो 6 वटा क्लास 1 2 3 4 5 6 यो पनि 6 वटा क्लास नै बनाइहेरौँ एकचोटि वाटर बडी चाहिँ खासै यसले पनि छुट्याउन सक्दैन किनकि पानी नै कन्टिन्यू बग्या जस्तो पनि छैन खोला पनि अब यो सुकेको टाइमको छ यहाँ ठिकै छ पानी कन्टिन्यू नदेखेर पनि हेर किनकि कहीँ ढुङ्गाको बिचमा लुकेको छ कहीँ अलिअलि देखाएको छ अब त्यसलाई उ गरेर ठिकै छ हामीले अनसुपरभाइजलाई चाहिँ डिलिटै गरिदिउँ नराखौँ त्यस्तो डिफ्रेन्स त आएको छैन निलो अलिक बढी ठिकै छ योवाला नै फर्स्टवाला नै ठिक छ नत्र सेकेन्डवालामा वाटर बडी गर्दाखेरि माथि माथि नै वाटर बडी देखिन आयो सेटेलाइट इमेज चाहिएको कारण चाहिँ त्यो हो खास एकैछिन है सरको इन्टरनेट भएको जस्तो लाग्यो म आउँदै हुन्छु सर कनेक्ट गरेर आउँदै हुनुहुन्छ अरे एकैछिन पर्खौँ है त
एकजना कसो क्वेसन छ जस्तो लाग्थ्यो मलाई है। तपाईँ ह्यान्ड रेज गर्नुभएको थियो, तपाईँ क्वेसन सोध्ने सोध्नुहोस्। तपाईँ के हो क्वेसन तपाईँको शिवसागरजी? केही क्वेसन तपाईँको? ठिकै छ, छैन अरे। केही छ क्वेसन तपाईँको? हुन्छ अगाडि बढ्नु। छैन सर, त्यतिकै थियो अघि। ए ल ल। नेट चाहिँ एकैछिन डिस्टर्ब भयो। उम्, त्यस फेरि उ गर्नुपर्ने भयो। अब यो ठाउँको डिएम पनि हामीसँग छँदैछ हैन। डिएम पनि छ होइन, स्लोप म्यापै बनाइसकेको छु मैले हिजो। डिएम भन्दा नि स्लोप म्यापै छ मसँग। डिएम पनि राखेर स्लोप पनि छ मसँग हैन। स्लोप रास्टर किन यस्तो भएर आयो त फेरि? स्लोप रास्टर अर्कै खाले कलर राखौँ, यस्तै खाले राख्दा ठिक हुन्छ। यही राखौँ, स्लोप रास्टर पनि आयो। अब दुईटा ल्यान्ड युज र स्लोप रास्टर त हामीसँग भयो। एट्रिब्युट टेबल हेरौँ, रोबाट बढी फरेस्ट एग्रिकल्चर ब्यालेन्स एन्ड यो भयो। अब स्लोप रास्टर छ हामीसँग। स्लोपलाई एकचोटि रिक्लासिफाई पनि हामीले हिजो स्लोप बनाएको त उ गर्नुभएको थियो नि। स्लोप हिजो यसरी बनाइसकेको छ। राष्ट्र पनि बनाइयो, पोलिगन पनि दुइटै बनाइयो थियो हामीलाई। राष्ट्र सबभन्दा लो कस्ट पाथ। जति स्लोप कम भयो उति राम्रो। 2 भनेको त्योभन्दा अलि नराम्रो, 3 भनेको त्योभन्दा अलि नराम्रो गरेर 8 भनेको सबभन्दा नराम्रो हिसाबले हामीले उ गर्यौँ। यसलाई यो भ्यालु यसरी राख्नु हामीले। ओके, रिक्लासिफाई एकचोटि यसलाई पनि गर्ने हो कि त। इमेजमा यहाँ चाहिँ वाटर बडिजलाई 0 रहेछ भनेपछि हामीले अब हामीले रोड बनाउँदैछौँ भने कुन गर्दाखेरि सबभन्दा हामीलाई राम्रो होला भने ब्यारेन लाइनलाई हामीले फरेस्ट सेटलमेन्ट अलिअलि गरेर यसरी एउटा
यसलाई पनि न्यू क्लासिफिकेसन गरियो हैन। 3 चाहिँ सेटलमेन्टलाई र फरेस्टलाई 3 ठिकै हुन्छ होला, ठिकै छ, यही गरिहेरौँ एकचोटि। यसलाई उता पनि गर्नु मिल्छ, क्वेरी ओभरले गर्ने ठाउँमा पनि गर्नु मिल्छ क्या। ठिकै छ, रिक्लासिफाई भन्नेवाला एउटा सेभ गरिराखौँ। दुईटालाई एउटै दिए भएर उ भएर फरेस्ट र सेटलमेन्टलाई हामीले 3 दिए होला, आयो। उ चाहिँ 5 दिए हुनाले वाटर बडिज र एउटै भएर अब ठिकै देखियो होला। वाटर बडिज र स्यान्डलाई हामीले मर्ज गरेपछि बल्ल तल्लोको एउटै देखिन आयो भने वाटर बडिज र स्यान्ड त सँगसँगै नै हुने भयो आखिर। यो हिसाबले आयो। अब वेटेड ओभरले भन्ने हुन्छ। पहिला स्लोप रिक्लास स्लोप रिक्लासको भ्यालु नै हो के गरौँ, 1 2 3 4 9 सम्म हामीले रिक्लास गरिसकेका छौँ। त्यसलाई 1 2 3 4 9 नै गर्ने। 1 भनेको सबभन्दा लिस्ट कस्ट हो, 2 भनेको अलि बढी गर्दै गर्दै 9 भनेको सबभन्दा धेरै, हामीले त्यही अनुसार गरेका छौँ। अब अर्को पनि तानौँ, ल्यान्ड युजको पनि रिवाला तानौँ। यसको क्लास नेम होइन, यसको पनि भ्यालु नै तानौँ, भ्यालु नै दिइसकेका छौँ हामीले। यसको पनि 1 2 3 र 5 गरेर दियो, बिचमा खासै दिएन। सेट इक्वल इन्फ्लुएन्स यो ठिक छ। अब इन्फ्लुएन्स चाहिँ यसलाई 50 हाल्ने, अब दुईवटा मात्र भयो हाम्रो। यसलाई पनि अरू म्याप अझै हामीसँग जियोलोजिकल म्याप अरू अब पपुलेसन डाटाहरू भएको भए 25 गर्दै लानु पनि हुन्थ्यो होला। स्केल 1 to 9 by 1 यही गरौँ। त्यसपछि कहाँ बनाऊ, हाम्रै फोल्डरभित्र वेटेड मात्र भनौँ ल, वेटेड भनौँ। ओके गरौँ। एउटा वेटेड लेयर बनाइयो। अब यो वेटेड चाहिँ दुईटैको मिलाएर माथि हेरेँ फिजिबल छैन भने यो ट्रेनिङ स्याम्पललाई एकचोटि डिलिटै गरिदिनु, हामीसँग सेभ गरेर राखेकै छ अरे। यो पोलिगनहरूले हामीलाई डिस्टर्ब गरिरहेछ। भ्यालु त -3 त आउनु नपर्ने, एकचोटि फेरि बनाऊ है। पहिला हाम्रो स्लोपै राखौँ, स्लोपको भ्यालु ओके। भ्यालु 1 2 3 4 9 लाई हामीले 1 2 3 4 9 नै दियौँ यहाँ, ठिक छ। त्यसपछि अर्को गरौँ, अर्को हाम्रो ल्यान्ड युज रिक्लास भ्यालु नै ल्यायौँ। 1 2 3 5 लाई हामीले 1 2 3 5 गऱ्यौँ। यहाँ पनि फ्रम
नमस्कार ओभरले वेटेड नमस्कार ओभरले भनेर लेखौँ ओके गरौँ अब चाहिँ यसरी मिलेर आयो अघिकोमा त्यो 1 to 9 भ्यालु नदिएको हुनाले त्यो अघिको गलत छ यो चाहिँ अहिले हामीले भ्यालु दिएको हुनाले मिलेर आयो अब यो अनुसारको एउटा वेटेड गरेर एउटा फिल्ड हाम्रो बन्यो भने चाहिँ अब यसको 1 भनेको चाहिँ सबभन्दा फिजिबल रुट लानलाई सबभन्दा फिजिबल भनेर बुझ्नु पर्यो अब यसको लागि दुईटा उ पनि बनाइहाल्नु हामीले जस्तै हाम्रो सोर्स र डेस्टिनेसन पोइन्ट पनि बनाइहाल्नु जस्तै रुट हामीले कहाँदेखि कहाँसम्म लानु छ भन्ने पनि एउटा बनाइहाल्नु दुईटा मात्रको वेटेड ओभरले गऱ्यौँ हामीले अब यसमा अरू पनि डाटा भए भए हामीले अघि कुरा गरिहाल्यो अब जिआइएस भित्र दुईटा सेभ फाइल चाहिँ बनाऊ एउटा स्टार्ट बनाऊ स्टार्ट भन्ने पोइन्ट फाइल कोअर्डिनेट सिस्टममा हाम्रो जे छ त्यसैमा राख्दै भइहाल्यो ओके गरौँ अर्को यसैमा सेभ फाइल बनाऊ इन्ड भनेर यतातिर क्लिक गरौँ ल स्टार्टको पनि एउटा भनौँ यो चाहिँ अब रोडको लागि मात्र होइन कि अब ट्रान्समिसन लाइन हामीले रुट के लानुपर्छ कहाँसम्म लानुपर्छ त्यो सबैको लागि चाहिँ यो फिजिबल हुने भयो स्टार्ट चाहिँ यसरी एउटा वेटेड ओभरले वेट दिएर यो ठाउँ चाहिँ हुने गरी यो ठाउँ नहुने गरी भनेर वेट दिएर अब यसमा जियोलोजीको भए भए झन् राम्रो हुन्थ्यो त्यही हिसाबले हामीले स्टार्टदेखि इन्डसम्म एउटा पाथ बनाउने भयो अब कस्ट डिस्टेन्स त्यसमा पनि हामीले इनपुट कस्ट डिस्टेन्स रास्टर अघि भर्खर बनाएको भयो डेस्टिनेसन पनि हामीले नबनाएको कस्ट डिस्टेन्स अघि भर्खर बनाएको ब्याकलिङ्क रास्टर पनि ब्याकलिङ्क अघि भर्खर बनाएको आउटपुट रास्टर कहाँ बनाउने त अब
सुरेन्द्र सर इन्टरनेट भएको हो उहाँको समस्या एकैछिन बस्नु है सर कनेक्ट गरेर आउँदै हुनुहुन्छ एक मिनट हिजो बेलुकादेखि नै नेट डाउन भएको हुनाले म डाटाबाट आइरहेको छु क्या डाटा बेला बेलामा विक भन्दै डाटा गइरहेछ त्यही भएर कनेक्सन भइरहेछ हामीले कहाँ केसम्म गरेको थियौँ भन्दाखेरि स्टार्ट र इन्ड बनायौँ इन्डबाट हामीले कस्ट डिस्टेन्स वेटेडवालाहरू त खोइ यहाँ त देखिन त कुनै पनि वेटेड ओभरले एउटा बनायौँ त्यसपछि कस्ट डिस्टेन्स पनि बनाइसकेका थियौँ कस्ट डिस्टेन्स बनिसकेपछि अर्को के चाहिन्थ्यो हामीलाई वेटेड भयो कस्ट डिस्टेन्स भयो स्टार्ट इन अनि ब्याकलिङ्कवाला पनि बनाइसके जस्तो लाग्थ्यो ब्याकलिङ्क रेस्टो पनि बनाइसक्यौँ ब्याकलिङ्क पनि बनायो कस्ट बनायो वेटेड ओभरले पनि बनाइसक्यौँ क्लासिफिकेसन यही छ स्टार्ट इन यही छ अब हामी कस्ट पाथ बनाउन खोजिरहेको थियौँ एउटा लाइन पाथ बनाइदिनु पर्थ्यो यसले चाहिँ स्टार्टदेखि इन्डसम्म अघि यसमा कस्ट डिस्टेन्स हामीले बनाइसकेका छौँ कस्ट डिस्टेन्स अघि बनाइसकेका छौँ ब्याकलिङ्क पनि ब्याकलिङ्क भनेर अघि बनाइसकेका छौँ आउटपुट रास्टर हामीले कहाँ राख्छौँ इनपुटमा हामीले दिनु पर्यो अब स्टार्ट अघि इन्ड दिएर कस्ट डिस्टेन्स बनाएको थियौँ अब स्टार्ट दिएर पाथ बनाउँछौँ अब यसलाई के नाम दिएको थिएँ मैले यसलाई ठिकै छ कस्ट पाथ भनेर ठाउँमा क्रस गरेको रहेछ माथि माथि गएर यसो जियोस् हामीले दिएको एरिया मध्ये उसले छानेर त्यो वेट दिएको अनुसार उसले चाहिँ यसरी ट्रान्समिसन लाइनको लागि पनि हामीले यसै गरी प्यारामिटरहरू सबै दिएर ल्यान्ड युज यो ठाउँ छुने यो ठाउँ नछुने भनेर त्यसरी दिएर गयो अब जस्तै ट्रान्समिसन लाइनमा अहिले मेन आइरहेको समस्या भने सेटलमेन्ट एरिया र मान्छेको एग्रिकल्चर ल्यान्डभित्र
बाट गएको अब त्यही मुआवजाकै लागि नै ऊ भइरहेछ, मान्छेको जग्गा पनि बिगार्ने भयो, घर पनि बनाउन नमिल्ने समस्या भइरहेछ। अब त्यसको लागि हामीले पहिल्यै त्यसको लागि पपुलेसन डाटा, सेटलमेन्ट डाटा चाहिँ चाहियो। अब यसरी ल्यान्ड युज गर्दाखेरि ल्यान्ड युजमा सेटलमेन्टलाई लास्टमा अब 5 अनि एग्रिकल्चर ल्यान्डलाई पनि 4 तिर राखेर बनाइयो भने आखिर छलेर लान्छ होला। त्यो हिसाबले गर्न सक्यो। अब यसमा अझै जति धेरै ऊ राख्थ्यौँ हामीले त्यति राम्रोसँग आउनु पर्थ्यो यो होइन। अहिले ल्यान्ड युज पनि त्यति राम्रोसँग भएन, प्रोसेस हामीले गरे ठिक छ होइन, तर यहाँ अब वाटर बडी नै देखिँदै नदेखिने खाले ऊ भएर अलिकति नमिले जस्तो देखियो। एकचोटि प्र्याक्टिस गर्नु। म हामीसँग टाइम छँदैछ, म सेटेलाइट इमेज गरिरहेकै छु। त्यो ल्यान्डसाइड इमेज डाउनलोड गर्नलाई सबै अकाउन्ट बनाइवरी सबै गरेको, अब त्यहाँ ऊ भइरहेको छैन। न त साथीहरूसँग भने म माग्छु होइन, एउटा ऊ गरौँला। अब यो चाहिँ रोडको लागि हामीलाई एनालाइसिसको लागि, रोडको लागि चाहिँ यो एकदम युजफुल। रोड अथवा ट्रान्समिसन लाइन अब स्ट्रिप म्यापिङ गरेर हिँड्नुपर्ने जे पनि स्ट्रक्चर, अब लिनियर स्ट्रक्चरहरूलाई चाहिँ यो एकदम काम लाग्यो। अब हाइड्रो पावरको लागि पनि लगभग एरिया, ल्यान्ड युज त हरेकलाई काम लागिहाल्छ। ल्यान्ड युज छुट्याउने त जेलाई पनि काम लागिहाल्छ, कहाँ कस्तो होइन। अझै प्रोटेक्टेड एरिया छ भने प्रोटेक्टेड एरिया जेमा पनि काम लागिहाल्छ। अब ए एरियाको हामीले यो एकचोटि ट्राई गरेर हेर्नु। अनि रियल इमेजै मैले भेटेँ सेटेलाइट इमेज भने त्यो ब्यान्ड चेन्ज गर्दै गरौँला। मैले ब्यान्डको कुरा गरेको किन भन्दाखेरि ब्यान्ड चेन्ज गर्दै गर्दाखेरि त्यो कुन फिचर कुन ब्यान्ड कम्बिनेसनमा राम्रोसँग देखिन्छ भन्ने कुरा चाहिँ त्यो हुन्छ। जस्तो वाटर बडी कुन ब्यान्डमा राम्रो देखिएला, अनि भेजिटेसन कुन ब्यान्डमा राम्रो देखिएला, ब्यारेन ल्यान्डहरू कुनमा देखिएला, त्यो हिसाबको त्यो ब्यान्ड सहितको इमेज बरु तपाईँहरूसँग छ भने त्यो पनि सेयर गर्नु होला है। छ भने हाम्रो प्र्याक्टिस गर्नलाई अहिले बरु जुन ठाउँको भए पनि हामीलाई केही फरक परेन। यो पार्ट आजलाई भयो। अब हामी भोलि चाहिँ यो डिएमबाटै उ गर्ने काम गर्छौँ। एकचोटि हाइड्रोलोजी सम्बन्धी वाटर सेट पनि अब बेसिन एरिया निकाल्ने काम, स्ट्रिमहरू देखिन्छ भने त्यो निकाल्ने कामहरू भोलि हामी गरौँला। आज अब मैले हिजो जुन दुईटा दिएको थिएँ नि ऊ इमेज, त्यसमा कसले के गर्नुभयो, त्यो जियो रेफरेन्सिङ गर्नुभयो? कसरी गर्नुभएको छ भने स्क्रिन सेयर गर्दै हुन्थ्यो। त्यो दुईटा इमेज चाहिँ मैले किन दिएको थिएँ भन्दाखेरि 84 र 81 को बााउन्ड्रीमा पर्ने दुईटा इमेज चाहिँ ठ्याक्कै, एउटा चाहिँ 84 को ठ्याक्कै स्टार्टमा पर्यो, 82 डिग्री 30 मिनटबाट सुरु भएर माथितिर गयो भने, एउटा चाहिँ 82 30 मा ठ्याक्कै इन्ड भयो भने चाहिँ 81 र 87 को दुईटा ऊ हुने ठाउँको हो। अब ल ठिक छ, म यहीँ गर्छु नि त, एकचोटि हेर्नु होला ल। यसलाई अब सेभ गरेर उ गरिदिउँ, सेभ गरेर नाम बनाएर राखौँ एउटा। आज एकजना आउन पाउनु भएको छैन, उहाँले पनि भिडियो हेरेर गर्छु भनेर भन्नुभएको छ। कसरी एकजनाको क्वेसन छ जस्तो लाग्यो। तपाईँको क्वेसन छ हो शिवसागरजी? हजुर सर। सर यो क्लासिफिकेसन होइन गर्नुभएको? हो, सुन्दैन? सुनिरहेछ। अनि सर यो रिमोट सेन्सिङमा चाहिँ एयर ड्यास भन्ने छ नि, त्यसले पनि गर्दाखेरि के हुन्छ? हुन्छ। खास अब पहिला चाहिँ यस्तो भयो, जिआइएसमा पहिला थिएन 9.3 9.2 यो फिचरै थिएन इमेज क्लासिफिकेसन भन्ने होइन। हामीले पढ्दाखेरि पनि ENVI-NV भन्ने सफ्टवेयर थियो एउटा, त्यसबाट र एडासबाट गर्ने नै गरे हो होइन। अब अहिले चाहिँ हामीलाई यहाँ सबै काम गर्न सजिलो। अब यहाँ इमेज क्लासिफिकेसन भन्ने 10 भन्दा माथिको, हामीले त्यही भएर 10 भन्दा माथिको भनेको कारण त्यो हो क्या। 10 भन्दा माथिको क्लासिफिकेसन भन्ने अप्सन यहाँ आयो, त्यो हिसाबले गरेको। नत्र उताबाट गर्दा पनि केही फरक पर्दैन। खास गर्न उताबाट नै हामीले पनि सिक्दाखेरि उतैबाट गरेको हो होइन। अहिले चाहिँ अब यता चलाउँदा बरु उता बिर्सिन लागिसक्यो। अनि यताको चाहिँ अब
अलिअलि गर्दा याद भइरहेको हो क्या तपाईँले उतैबाट गरेर त्यो इमेज ल्याउँदा नि हुन्छ गरिसकेको सिक्दाखेरि उताको सिक्नु भयो एक्चुअली क्लासमा चलाइरहेको थियो त्यताबाट गर्दा पनि हुन्छ अब हामीले पनि उ गर्ने बेलामा 9.3 नै चलाइन्थ्यो 10 आइसकेको थिएन हैन अनि त्यही भएर हामीले चाहिँ अझै एनभी भन्ने सफ्टवेयर ENVI त्यसबाट गरेको यो इमेज क्लासिफिकेसन कामहरू सबै रिमोट सेन्सिङको हजुर अहिले त्यो 10 भन्दा पछाडिकोमा चाहिँ इमेज क्लासिफिकेसन यही इनबिल्ट भएर राखेको हो क्या ArcGIS ले जताबाट गर्दा नि केही फरक परेन उताको अझै अलि राम्रो हुन नि सक्छ बरु हुन त अब आफ्नो इमेज कतिको राम्रो छ त्यो अनुसारै हुने भयो हुन त हजुर ल अब लेयरको कोअर्डिनेट राखेरै सुरु गरेँ ल मैले 84 मा राखेँ यो इमेजहरू गर्नु त पछि इम्पोर्टेन्ट छ किनकि हामीले काम गर्दै जाँदाखेरि त यो ठाउँ 84 81 भन्दा नि हामीले काम गर्दै जाँदाखेरि दुईटा कन्टिन्यू हुने ठाउँ भनेको जस्तै सर्वे गर्दै आउँदाखेरि लाइन यहाँ आउँछ भने यो 81 84 भन्दा नि कन्टिन्यू हुने ठाउँ हो क्या यो अब यो साखमा यसैमा दिएको कोअर्डिनेट अनुसार हामीले यसलाई गरेर हेरौँ एकचोटि जियो रेफरेन्सिङ त अस्ति गरिहाल्यो सबैलाई थाहा छँदैछ हैन जस्तै 3 को लाइनमा रहेछ 354 र 316 को लाइनमा रहेछ अब एकछिन यो क्लासिफिकेसन हटाइदिउँ अब जियो रेफरेन्सिङ ल्याउँ कन्ट्रोल पोइन्ट दिन थालौँ अब हैन 54 67 65 35 हैन 3 र 31 ठीक छ 67 54 67 54 67 35 5565 5565 बढी नै आएछ 3.83 आयो यसलाई 1.5 भन्दा बढी त पार्नु भएन अब यो मैले हतार गरेँ हैन यसलाई अलिकति राम्रोसँग जुम गरेर राम्रो ठाउँमा गर्नु होला सकेसम्म 1 भन्दा कम भयो के राम्रो नत्र 1.5 सम्म आए ठीक छ अब यो बढी नै छ अहिलेलाई यतातिर भन्दा नि अर्कोतिर ध्यान दिनु
यसलाई ठिकै छ भनेर मानौँ अहिले रेक्टिफाई गरेर सेभ गरे पनि भयो अस्ति गरे जस्तै अपडेट जियो रेफरेन्सिङ गरेर अहिले यतिकै राखे पनि भयो यो इमेज ठाउँमा आइसकेको छ अब यसै गरी सिमरुथलाई पनि तानेर ल्याउँ साथलाई एकछिन अफ गरौँ यो चाहिँ 81 को स्टार्टवाला सिट हो 640 को लाइनमा रहेछ 67 कै छ 3167 635 यहाँ साखको ठाउँमा अब सिमरुथ राखौँ फेरि त्यही साखै हुन्छ यहाँ सिमरुथ चेन्ज गरौँ कति छ त कन्फ्युज भयो म त 635 646 यसलाई चाहिँ कम गराउनु होला तपाईहरुले गर्दाखेरि अब गर्नुभयो भने ठिकै छ फेरि इन्टरनेट गयो क्या 6 को लाइनमा यो छ 3 को लाइनमा जियो रेफरेन्सिङ गर्दा यसरी आउँछ इमेज भनेर मात्र मैले 3 को लाइनमा यो ए अफ गरेको छु नि त मैले ठिक छ यसरी आउनु पर्यो मैले भन्न खोजेको के हो भन्दाखेरि यसलाई आफ्नो हिसाबले मैले तपाईहरुलाई गर्नु भनेर दिएको किन भन्दाखेरि आफ्नो आफ्नो हिसाबले यसलाई उसको भएको कोअर्डिनेट अनुसार यसरी गर्नु हो भने यसरी सेपरेट भएर आउँछ जबकि यो दुईटा एक आपसमा जोडिनु पर्ने हो म त गर्नुहुन्छ होला भन्ने हिसाबले दिएँ जोडेर कति एरर आउँछ जोडिँदा पनि भनेर गर्नुहुन्छ होला भन्ने हिसाबले मैले खास दिएको यो अलि फिल्डमा काम गर्नलाई अलि इन्ट्रेस्टिङै हुन्छ किनभने यो दुईटा सिट जोडिनु पर्ने हो जोडेर हामीले काम गर्दै जान्छौँ भने यसको लास्टमा आइपुगेका छौँ भने त्यसपछि स्टार्ट हुने सिट भनेको त्यो हिसाबले यो दुईटा जोडिनु पर्ने हो भन्ने कुरा हो
सिमरुतलाई गरौँ पहिला प्रोजेक्ट रास्टर गरौँ उसको प्रोजेक्ट रास्टरवाला चाहिँ गरौँ रास्टर इमेज भयो रास्टर सिमरुतलाई गरौँ पहिला सिमरुतको नेपाल नगरको टिएम भनेर रहेछ ठिकै छ यसैलाई सिमरुत _ यो 84 वाला यहाँ छ 87 र 81 मैले बनाएको छु तपाईहरु पनि बनाउने भयो मैले अस्तिदेखि भन्दै आएको छु हैन न्यूमा गएर न्यू प्रोजेक्ट एड गरेर 84 को जे प्यारामिटर छ सबै त्यही हाल्ने मात्र 84 को ठाउँमा 81 हो भने 81 राख्ने 87 हो भने 87 राख्ने मैले अस्तिदेखि भनिरहेको छु त्यही पनि कसैलाई कन्फ्युज छ भने सोध्नु होला हैन अब सिमरुत भन्ने चाहिँ 81 मा राख्नु पर्ने हुनाले मैले आउटपुट नेपाल 81 भन्ने अब यसलाई ट्रान्सफर्मेसन खासै आवश्यक छैन किनकि एउटै कोअर्डिनेट सिस्टम एउटै हो प्रोजेक्सन मात्र 81 र 84 यसलाई के नाम दिएको थिएँ मैले फेरि मिलेन यो कता नचाहिने ठाउँमा अब गयो त झन् सेभ गरेँ मैले जीआइएस गरेँ होला सिमरुतलाई चाहिँ नगरेर साखलाई चाहिँ गर्नुपर्ने भयो ल ठिकै छ यो झन् उता पुगेछ यहाँबाट यता ल्याउनु पर्ने उता गयो झन् सिमरुत यहाँ छ यसलाई यता चाहिँ ल्याउनु पर्ने झन् उता गयो सिमरुत भनेको हाम्रो 81 नै छ ल ठिक छ ठ्याक्कै अपोजिट काम भएछ त्यसो भए साखलाई चाहिँ यता ल्याउनु पर्यो हामीले सिमरुतलाई छोडिदिउँ प्रोजेक्ट रास्टर गरौँ साखलाई अथवा प्रोजेक्ट सिस्टम हामीले डिफाइनै नगरे भए पनि हुने रहेछ जस्तो लाग्यो ठिकै छ एकचोटि ट्राई गर्नु होला यो
दुईटा सिट जोडिदिनु पर्यो हामीलाई। हामीले खोजेको त्यही हो। उसको कोअर्डिनेट अनुसार लयो भने 81 छुट्टिने ठाउँ ठिक हो, तर हामीले काम गर्दै जाँदाखेरि त हामीलाई जोडेरै चाहियो दुईटा, त्यही गर्न खोजेको हामीले। जोड्दाखेरि नि कतिको मिलेर आउँछ, मैले त्यही भएर हेर्नुहोस् भनेको। दुईटा अब चाहिँ जोडिन आयो, मिलेर आयो। जस्तै साफ भन्दा गर्दा हामीलाई इमेज चाहिँ यसरी आउनु पर्ने हो कि हामीलाई जोडिएर। एट्टी टु 30बाट माथि। अब यो दुईटै इमेजलाई हामीले क्लिप गर्नु पर्यो अझै। अब क्लिप अथवा एक्सट्र्याक्ट बाई मास्क, यो हामीलाई चाहिने एरियामा मात्र पोलिगन बनाएर यसको पनि यो बाहिरको चिज केही पनि नदेखिने गरी ठ्याक्कै यहाँदेखि स्टार्ट हुने गरी 80 टु 30, त्यसको पनि पछाडिको पनि यहाँदेखि ठ्याक्कै इन्डिङ हुने गरी एक्सट्र्याक्ट बाई मास्क हामीले जुन गरेका थियौँ एउटा पोलिगन बनाएर, त्यस्तै गरी पोलिगन बनाएर क्लिप रास्टर अथवा एक्सट्र्याक्ट बाई मास्क गरेर दुईटा अब यति गर्नु होला। अब इच्छा लागेको खण्डमा यो गर्नु होला, गर्दाखेरि अझै कति एरर आउँछ हेर्नु होला। एकचोटि जियो रिफरेन्सिङ पनि 1 भन्दा कममा आउने गरी हेर्नु होला। गर्नु खोजेको मैले तपाईहरुलाई भन्नु खोजेको चाहिँ यो दुईटा इमेज फरक ठाउँमा आउँछ कोअर्डिनेट अनुसार, तर यिनीहरुलाई हामीले ठाउँमा कसरी ल्याउने मात्र भन्नु खोजेको हो। ठिकै छ, यो पछि फिल्डको लागि चाहिँ इम्पोर्टेन्ट हुन सक्ला। आजलाई यति गरौँ है सर। हुन्छ हुन्छ ठिक छ। ल तपाईहरु प्र्याक्टिस गर्नुस् है। यो प्र्याक्टिस नगरेसम्म यो कुराहरु तपाईलाई झन् कन्फ्युजन हुन्छ। हेर्नुस् हैन, सरले भनेको कुराहरु त गरेर ल्याउनुस् के भोलि भोलि। किनभने भिडियो नपाउने भए तपाईलाई गाह्रो पनि हुन्छ। भिडियो पनि सबैले पाइरहनु भएको छ हैन। तपाईँ प्र्याक्टिस गरेपछिको के समस्या छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ नि त अगाडि बढ्न पनि है। त्यसले गर्दाखेरि सरले भनेको जुन यो जियो रेफरेन्सिङको कुरा छ त्यो दुईटै इमेजमा तपाईँ फेरि प्र्याक्टिस गरेर गर्नुस्। अनि भोलि के कन्फ्युजन छ भने सोध्नु होला है त। ल हुन्छ, त्यसै अब आजलाई यति गरौँ। भोलि फेरि अब 7 बजी भेटिहालिन्छ है। ल आजको सेसन मैले यही एन्ड गरेँ त सबैलाई।